उपेन्द्र यादव एक राजनीतिक व्यक्तित्व हुन्। उनी पहिले मधेस समर्थक दल मधेशी जनअधिकार फोरमका संयोजक थिए। शीर्ष मधेसी नेता यादवको जन्म विक्रमी सम्वत 2013 सालमा सप्तरी जिल्लाको भागवतपुरमा भएको हो। उनी धनीलाल यादव र फुलनी देवी यादवका छोरा यानि कि कान्छा छोरा हुन्। उनको दाजू डम्बर यादव खेती किसानीमा संलग्न छन्। उनको बाल्यकाल सप्तरी जिल्लाको मधुवनमा बित्यो। अहिले त्यो ठाउँ सुनसरी जिल्लामा पर्दछ। मधुवनको मोहन निबाबीमा उनले प्रारम्भिक शिक्षा प्राप्त गरे। त्यसपछि जनता मावि मधुवन र बन्दह वकटी हाई स्कूल सप्तरीमा माध्यमिक शिक्षा लिए। विक्रमीसम्म 2032 सालमा एसएलसी उत्तीर्ण गरेपछि यादव धरानको हात्तीसार क्याम्पसमा भर्ना भए। त्यहाँबाट आईएससी गरेपछि उनले महेन्द्र मोरंग आदर्श बहुमुखी क्याम्पस विराटनगरबाट स्नातक तह र स्नातकोत्तर गरे। लोकप्रिय नेता यादवको राजनीतिक पाइला विक्रमी सम्वत 2032 सालतिरै अघि बढिसकेको थियो। त्यतिबेला झापा आन्दोलनको उभारले ढपक्कै छोपेको थियो। त्यतिबेला उनी पुष्पलाल समूहको अनिराश्रियुमा संलग्न थिए। त्यसरी उत्प्रेरित गर्न तत्त्व चाहिँ गरीब र विपन्न वर्गलाई उठाउनुपर्छ भन्ने चेतना थियो। विक्रमी सम्वत 2035 सालमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठबाट कम्युनिस्ट पार्टीको सदस्यता लिए। त्यसपछि पनि उनले विद्यार्थी राजनीति छाडेनन्। त्यतिबेला अखिल प्रतिबन्धित थियो। उनले भूमिगत रूपमा काम गरे। विद्यार्थी राजनीति हुँदै यादव जनमत संग्रहमा सक्रिय भए, तर जनमत संग्रहसँगै अखिल विभाजित भयो। तर उनी प्रगतिशील विद्यार्थी यूनियनको 2 कार्यकाल उपाध्यक्ष भए। पछि पुष्पलाल समूहको अध्यक्ष साहना प्रधान र मनमोहन अधिकारीको पार्टी मिलेर नेकपा मार्क्सवादी बन्यो। उनले कोशी अञ्चल कमिटीमा रहेर काम गरे। त्यसको इन्चार्ज भरतमोहन अधिकारी थिए। विक्रमी सम्वत 2046 सालको आन्दोलनमा यादव विराटनगरमा गिरफ्तार भए। उनलाई धनकुटा लगियो र प्रजातन्त्र पुनर्स्थापना भएपछि उनी छुटे। लगतै नेकपा माले र मार्क्सवादी बीच एकता भयो र एमाले बन्यो। विक्रमी सम्वत 2048 सालमा यादवलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले सुनसरी 4बाट उम्मेद्वार बनायो। उनले जित्न त सकेनन्। त्यसपछि उनलाई पार्टीले सुनसरी र मोरङको जिम्मेवारी सुम्पियो। विक्रमी सम्वत 2056 सालमा उनले पार्टीभित्र मधेसको कुरा उठाए। पार्टीले उल्टै साम्प्रदायिक व्यक्ति भनी आरोप लगाएपछि उनले पार्टीबाट राजीनामा दिए अनि उनी 2054 सालमा नै गठन भएको मधेसी जनअधिकार फोरममा क्रियाशील भए। विक्रमी सम्वत 2059 असोज 18मा राजा ज्ञानेन्द्रले शासन सत्ता लिएपछि फोरममाथि हमला भयो। यादव लगायतका नेता कार्यकर्ताले भूमिगत र अर्धभूमिगत भएर काम गरे। त्यसबीचमा उनले नेकपा माओवादीसँग पनि सहकार्य गरे, तर उनले माओवादीको सदस्यता लिएको थिएनन्। विक्रमी सम्वत 2061 सालमा राजाको प्रत्यक्ष शासन कायमै थियो। उनी लगायत मातृका यादव र सुरेश आले दिल्लीमा पक्राउ परे। अनुसन्धानका लागि यादवलाई कन्सन्ट्रेसन क्याम्पमा 1.5 महिना राखियो, त्यसपछि छाडियो। जनआन्दोलन 2 का बेला यादव सारा शक्ति लगाएर होमिए। नेपालको इतिहासमा पहिलो पटक मधेसी ब्यानरमा आन्दोलन भएको थियो, तर जनआन्दोलनको भावना र मर्मअनुसार 7 दलको सरकारले मधेसी दलित र जनजातिको भावनाको कदर नगरेपछि उनले मधेस आन्दोलन उठाए। विक्रमी सम्वत 2063 माघ 1 गते अन्तरिम संविधान बन्यो। त्यसको भोलिपल्ट काठमाडौँको माइतीघर मण्डलामा नेता यादवको नेतृत्वमा अन्तरिम संविधान जलाइयो। सरकारले उनलाई गिरफ्तार गर्यो, हनुमान ढोकामा लगेर थुन्यो। लोकतन्त्रमा समेत उनलाई देशद्रोहको मुद्दा चलाउन खोजियो। मधेस आन्दोलन तीव्र भएकाले सार्वजनिक अपराधको मुद्दा लगाउने प्रयत्न भयो, तर मधेस आन्दोलन झन प्रचण्ड भएपछि त्यत्तिकै सेलायो। मधेस आन्दोलनकै आलोकमा उपेन्द्र यादव नेताका रूपमा स्थापित भएका हुन्।